घरमा भएको जिउँदो भगवानको पहिलो सेवा हुनुपर्छ। घरमा बसेका आमा बाबा भनेको नि जिउँदो भगवान हुन्। जो सजुरसँग हाँस्छन्, खेल्छन्, बोल्छन्, डुल्छन्, उनीहरूको चरणमा जसले शिर झुकाउन जानेको छ त्यसले संसारमा कहीँ झुक्नै पर्दैन। आशीर्वाद भन्ने कुरा संसारमा पैसाले किनेर पाइँदैन, आफूभन्दा अग्रजसँग नै लिने हो। र त्यो आशीर्वाद जसले हामीलाई अनन्य प्रेम, निस्वार्थ प्रेम गर्छ, त्यो भनेको माता पिता मात्र हो। यो संसारमा जसले पनि खुट्टो तान्ने काम गर्छ त्यसलाई तल पारेर म माथि जाउँ, तर बाबा आमा मात्र यस्ता हुन् जसले सम्झिन्छ मेरो सन्तान मभन्दा माथि जाओस्, मभन्दा माथि पुगोस्, मलाई गर्व लाग्छ त्यतिखेर भन्नुहुन्छ। त्यही भएर आमाको कर्तव्य पहिले निभाऊ, किनभने आमा बाबालाई जिउँदो हुँदा जति सेवा गर्छौ त्यति सेवाले पनि पुग्दैन अरे। त्यही भएर मरेपछि श्रद्धापूर्वक गरिने श्राद्ध, त्यो ऋण बाँचुन्जेल पनि तिर्न सक्दैन, मरेपछि पनि श्राद्ध गरेर तिर्न खोजेको। हेर्नुहोस् त, बाबाआमा जसले संसारमा लिएर आयो हामीलाई, यो धरतीमा जन्म दिएर आज यो संसार देख्न पाइयो,